सत्तामा बस्ने खास गरी मुख्य नेतृत्वमा बस्ने राजनीतिक नेतृत्वमा कमजोरी छ। यो आधारभूत हामीले परिवर्तन गर्न चाहेको हो, केही मान्छे नेतालाई फेरबदल मात्र गर्ने हो र भने एउटा राजाको अन्त्य गर्ने नाममा 753 वटा राजा बनाउने हो। हामीले परिवर्तन गर्न खोजेको त्यही हो? त्यसो होइन नि त। हामी जनताको छोरो राष्ट्रपति बन्नुपर्छ, जनताको छोरी राष्ट्रपति बन्नुपर्छ, देशको एउटा शासन सत्तामा जनताको छोरो छोरी आउनु पर्दछ। अनि गरिब निमुखा सर्वहारा या पिछडिएका क्षेत्र जाति भाषा लिङ्गको जुन एउटा समस्या छ त्यसको उत्थान हुनुपर्छ, त्यसको विकास हुनुपर्छ, होइन? समस्याको समाधान गरिनुपर्छ। आज 40% युवाहरू आज नेपालमा छन् नि त। संसारमा हामीले हेर्यौँ भने सबैभन्दा बढी युवा जनसङ्ख्या भएको देश हामीले हिसाब गर्ने नेपाल छ। जुन देशले उत्पादनका सामग्री बेच्छ नि त्यो देश सम्पन्न हुन्छ। जुन देशले थोरै प्रसङ्ग पनि कोट्याएको थिएँ, हामी युवा निर्यात गर्छौँ रेमिट्यान्सबाट राजनीति गरिरहेको चर्का भाषण गर्न हामी अझै छोड्दैनौँ। 50 लाख युवालाई बेचेर 8-10 खर्बको रेमिटेन्सको घमण्ड हामीले गरेका छौँ। तर नेपालबाट कति रेमिटेन्स भारतमा जान्छ त्यसको हिसाब हामीले गरेका छौँ। त्योभन्दा डबल 8 खर्ब हामीले रेमिटेन्स बाहिरबाट लिएका छौँ भने त्यसको 15-16 खर्ब नेपालबाट बाहिर गइराखेको छ नि त। त्यो हामी हिसाब गर्दैनौँ। सब भारतीय नागरिकहरू हरेक ठाउँमा हरेक क्षेत्रमा उनीहरू यहाँ सहभागी भएका छन्। खुला प्रवेश दिएको छ, कुनै नियन्त्रण छैन, नियन्त्रण गर्ने मेकानिजम छैन। पुरै लम्पसार पर्ने खास गरी भारतीय एउटा जुन शक्ति त्यहाँको जुन साम्राज्यवादी एउटा भारतीय डिजाइन हो नि त्यो डिजाइनसँग आत्मसमर्पण गर्ने र लामो समयसम्म कुर्सीमा बसिराख्ने पनि त्यही मैले अघि पनि भने भिडको पछाडि शक्तिको पछाडि स्वार्थको पछाडि मान्छेहरू लामबद्ध बन्ने प्रवृत्ति छ। त्यसै कारणले नै आज राष्ट्रिय जनमोर्चाले अखिल नेपाली युवक सङ्घले सधैँभरि जनताको पक्षमा कुरा उठाएका छौँ, सधैँ राष्ट्रियताको पक्षमा कुरा उठाएका छौँ। हामी कहिले हाम्रा नेताहरू कुनै स्वार्थमा कहिले पनि फसेका छैनन्। जनताले यसो जनताको बिचमा जाँदाखेरि एकदम राम्रो कुरा उठाउनु भएको छ भन्छन्, तर चुनावी राजनीतिमा हामी कमजोर छौँ नि त। चुनावको जुन एउटा हाम्रो पद्धति छ अकुत पैसा कमाएका मान्छेहरूको बिचमा प्रतिस्पर्धा हुने, एउटा वडा अध्यक्ष लड्नको लागि 10 लाख खर्च गर्नुपर्ने स्थिति सिर्जना भएको छ नि त। एउटा सांसद लड्नको लागि 5 करोड 6 करोड 10 करोड खर्च गरेर मात्र सांसद बन्छ। उसको त्यो सांसदले के जनताको पक्षमा नीति बनाउला? त्यो गाउँपालिकाको अध्यक्षले त्यहाँ जनताको पक्षमा नीति बनाउला? सतहमा देख्दाखेरि कयौं व्यक्तिहरू परिवर्तन भए जस्तो, व्यवस्था परिवर्तन भए जस्तो देखिएको छ। तर राज्यको जुन आधारभूत संरचना हो नि त्यो जहाँको त्यही छ। त्यो परम्परावादी प्रकारको छ, त्यो सामन्ती प्रकारको छ, त्यो नोकरशाही प्रकारको छ। त्यो जुन एउटा आधारभूत जुन एउटा व्यवस्था हो त्यो व्यवस्था हामीले परिवर्तन गर्न सकेका छैनौँ। त्यो एकदमै जरो गाडेर बसेको छ। त्यो संरचनाले त्यो संरचनालाई परिवर्तन गर्नुपर्छ। माथि सतहमा देखिएका कतिपय विषयहरू परिवर्तन गरेर समाजको आमूल परिवर्तन हुँदैन। यो सिङ्गो एउटा अर्थव्यवस्थाको नै परिवर्तन गर्नुपर्छ। त्यति बेला हामी आन्दोलनको एउटा मैदानमा हामी सहभागी हुँदै गर्थ्यौँ, चर्का परिवर्तनका नारा लगाउने गर्थ्यौँ। गणतन्त्रको नेतृत्व हामीले गर्ने, गणतन्त्र स्थापना गर्ने आन्दोलनमा हामी हाम्रो बलिदानी त्यहाँ प्रकट गर्थ्यौँ। तर जब त्यसलाई त्यो आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्ने बेला आउँछ त्यति बेला हाम्रो राजनीतिक नेतृत्व पटक पटक चिप्लिएको छ। सडकमा हुँदाखेरि जनताका कुरा गरे जस्तो गर्ने, सडकमा हुँदाखेरि युवाहरूका अधिकारका कुरा गरे जस्तो गर्ने, सडकमा हुँदाखेरि विभिन्न समुदायका हितको कुरा गरे जस्तो गर्ने, समग्र नेपालीको कुरा गरे जस्तो गर्ने। तर सत्तामा पुगिसकेपछि ती सबै कुराहरूलाई बिर्सने र आफ्ना केही एउटा मुठ्ठीभर व्यक्ति र मुठ्ठीभर गुटको नेतृत्व गर्ने को जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले आज सिङ्गो समाजलाई गिजोलेको छ। मुलुकमा ऋण काटेर घिउ खाने संस्कार बढ्दैछ। खास गरेर युवा निर्यात गर्ने र त्यसबाट प्राप्त रेमिट्यान्सले नेताहरूले समग्र देशको अर्थतन्त्र बलियो भयो भनेर गफ दिने संस्कार र संस्कृति मौलाउँदैछ। आज मुलुकमा आम नागरिकको भन्दा नितान्त दल र दलका नेताको व्यवहार, उनीहरूका दैनिकी सुधार्ने मात्रै काम भइरहेको छ। दर्शकबिन नमस्कार,
आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी राष्ट्रिय जनमोर्चाको भातृ सङ्गठन अखिल नेपाल युवा सङ्घका अध्यक्ष अनिल किशोर घिमिरेलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी विशेष गरेर नेपालको युवा शक्ति नेपालमै खपत कसरी गर्न सकिन्छ, यानि कि विदेश रोजगारको लागि नपठाएर स्वदेशमै रोजगारीका सिर्जना र अवसरहरू कसरी सृजित गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। साथसाथै राजनीतिक व्यक्तित्व भएका कारण समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र यसमा राष्ट्रिय जनमोर्चा र जनमोर्चा पनि अहिलेको सत्ता गठबन्धनमा जोडिँदै गर्दा उसका कार्यदिशा र आगामी रणनीतिहरू पनि के छन् भन्ने विषय पनि हामी जोड्ने प्रयास गर्नेछौँ। सर्वप्रथम आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। एउटा युवा राजनीतिज्ञ, एउटा विद्यार्थी सङ्गठन, विद्यार्थी राजनीतिदेखि आज यो ठाउँमासम्म आइपुग्दा र समग्र वर्तमान राजनीतिलाई सरसर्ती केलाउनु पर्दा कसरी विश्लेषण गर्नुहुन्छ, विशेष गरेर यहाँले अनुभव गरेको 46 पछिको राजनीति? हामी युवाहरू नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा सधैँभरि अग्रपङ्क्तिमा उभियौँ। हामीले चाहेका थियौँ कि नेपालमा समृद्धि आउनेछ, लाखौँ युवाहरू विदेश जानुपर्ने बाध्यता छ, त्यसबाट युवाहरूले मुक्ति पाउनेछन्, देशभित्र रोजगारीको सिर्जना हुनेछ, लामो समयदेखि नेपालमा सामाजिक विभेदमा परेका समुदायहरूको उत्थान हुनेछ, नेपालको राजनैतिक परिदृश्य अलि बदलिनेछ र खास गरी गरिब किसान मजदुर वर्गको नेतृत्वमा राज्य सत्ताको स्थापना हुनेछ र जनताले आफू नागरिक भएर, सम्बन्धित देशको नागरिक भएर बाँच्ने एउटा अवसर पाउनेछन्। त्यो उद्देश्यका साथ हामीले आन्दोलनमा अग्रमोर्चामा रहेर सङ्घर्ष गऱ्यौँ। तर विडम्बना नै भन्नुपर्छ, जति बेला हामी आन्दोलनको एउटा मैदानमा हामी सहभागी हुँदै गर्थ्यौँ, चर्का परिवर्तनका नारा लगाउने गर्थ्यौँ, गणतन्त्रको नेतृत्व हामीले गर्ने, गणतन्त्र स्थापना गर्ने आन्दोलनमा हाम्रो बलिदानी त्यहाँ प्रकट गर्थ्यौँ। तर जब त्यसलाई त्यो आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्ने बेला आउँछ, त्यति बेला हाम्रो राजनीतिक नेतृत्व पटक पटक चिप्लिएको छ। सडकमा हुँदाखेरि जनताका कुरा गरे जस्तो गर्ने, सडकमा हुँदाखेरि युवाहरूका अधिकारका कुरा गरे जस्तो गर्ने, सडकमा हुँदाखेरि विभिन्न समुदायका हितको कुरा गरे जस्तो गर्ने, समग्र नेपालीको कुरा गरे जस्तो गर्ने। तर सत्तामा पुगिसकेपछि ती सबै कुराहरूलाई बिर्सने र आफ्ना केही एउटा मुठ्ठीभर व्यक्ति र मुठ्ठीभर गुटको नेतृत्व गर्ने को जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिले आज सिङ्गो समाजलाई गिजोलेको छ। त्यसले गर्दाखेरि हामीलाई अत्यन्तै दुःखका साथ भन्नुपर्छ, फेरि पनि अर्को एउटा आन्दोलनको आँधी बेरी सिर्जना गर्नुको कुनै विकल्प छैन। घिमिरेजी, यसो भन्दै गर्दा हामीले राणालाई फाल्यौँ, प्रजातन्त्र ल्यायौँ, त्यसपछि बिचमा पञ्चायत पनि आयो, 46-47 पछि बहुदल आयो र हामी अहिले गणतन्त्र ल्यायौँ र गणतन्त्रले समृद्धि, उन्नति र आम नागरिकका अपेक्षा पुरा हुन्छन् भन्ने सपना देखाइयो। तर हामी ती व्यवस्थाहरू फाल्दै गर्दा र नयाँ व्यवस्था ल्याउँदै गर्दा साँच्चै परिवर्तन जनतामा के भयो भन्ने कुरा सोच्ने बेला आयो कि आएन भन्ने कुरा? एकदमै हामीले यसैमा अलिकति घोत्लिनु पर्ने आवश्यकता छ। सतहमा देख्दाखेरि कयौँ व्यक्तिहरू परिवर्तन भए जस्तो, व्यवस्था परिवर्तन भए जस्तो देखिएको छ, तर राज्यको जुन आधारभूत संरचना हो नि, त्यो जहाँको त्यही छ। त्यो परम्परावादी प्रकारको छ, त्यो सामन्ती प्रकारको छ, त्यो नोकरशाही प्रकारको छ। त्यो जुन एउटा आधारभूत जुन एउटा व्यवस्था हो, त्यो व्यवस्था हामीले परिवर्तन गर्न सकेका छैनौँ।
त्यो एकदमै जरो गाडेर बसेको छ त्यो संरचनाले। त्यो संरचनालाई परिवर्तन गर्नुपर्छ। माथि सतहमा देखिएका कतिपय विषयहरू परिवर्तन गरेर समाजको आमूल परिवर्तन हुँदैन। यो सिङ्गो एउटा अर्थव्यवस्थाको नै परिवर्तन गर्नुपर्छ। सिङ्गो एउटा सामाजिक अर्थव्यवस्थाको परिवर्तन हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि त्यही कारणले हामीले नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर आज पनि भन्नुपर्ने बाध्यता सिर्जना भएको छ। यसो भन्दै गर्दा तपाईँले समग्रमा यो व्यवस्थाहरू परिवर्तन भए, नयाँ व्यवस्था आए, पात्र फेरिए, एकदम, तर प्रवृत्ति र नियत चाहिँ फेरिन सकेन। एकदम फेरिएन। यो हाम्रो परम्परागत संस्कारकै कारण हो कि अथवा नेताहरूको मानसिकताको उपज हो? यो एकदम नेपालको नेतृत्वमा त्यो प्रकारको प्रवृत्तिको विकास भयो कि उनीहरूले देश, समाज, जनता, राष्ट्र, यसको विकास तिर ध्यान केन्द्रित गर्न सकेनन्। आज पनि हामी देखिराखेका छौँ राज्य व्यवस्थामा पटक पटक राजनीतिक पार्टीहरूले पालै पालो सत्ताको बागडोर सम्हालेका छन् नि त। तिनै पार्टीका नेताहरू हिजो बिहान एउटा युद्धको बीचबाट पनि आएका थिए, सशक्त सङ्घर्षको बीचबाट उनीहरू आएका थिए, पञ्चायती निरङ्कुशताको विरुद्धमा त्यसरी सङ्घर्ष गरेका थिए, राणाशाहीको विरुद्धमा पनि सङ्घर्ष गरेका मान्छेहरू आज पनि छन्। यसरी आउँदाखेरि आज राजतन्त्रको अन्त्य गर्ने आन्दोलनमा पनि नेतृत्व छ। तर म अघि पनि भनिसकेँ कि हाम्रो नेताहरू नेपालको समग्र समृद्धि र हितको लागि भन्दा पनि त्यो कुर्ची स्वार्थसँग केन्द्रित हुने र विभिन्न शक्ति केन्द्रहरूको एउटा चौघेरोमा पर्ने होइन, त्यो कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो व्यवस्था, हाम्रो सरकार, हाम्रा नेता, हाम्रा सांसद हामीले जनताले निर्वाचित गरे जस्तो गरेको भए पनि कहाँबाट बाहिर कुनै शक्ति केन्द्रबाट परिचालित पो छन् कि त्यस्तो राष्ट्रिय जनमोर्चाले अधिकांश शब्दहरूमा भन्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू भन्ने शब्दहरू बारम्बार प्रयोग भइरहेको हुन्छ। तपाईँले कहाँ के देख्नु भएको छ र प्रायःजसो शक्ति केन्द्र शक्तिको चलखेल हो भनिरहनुहुन्छ, तर यही शक्ति हो, यसैले हामीलाई खेलाइरहेछ, यी राजनीतिक दलहरूलाई यसैले खेलाइरहेछ भनेर पनि फ्याट्ट बोलेको पनि सुनिँदैन क्या? होइन, हामी एउटा क्लियर छौँ। हामी यसमा कुनै दुविधा राख्नुपर्ने कुनै कारण छैन कि नेपालमा खास गरी विदेशी शक्ति केन्द्र भनेको विभिन्न परियोजनाहरू मार्फत उनीहरू यहाँ प्रवेश गरेका छन्। नेपाल हजारौँ वर्षदेखि स्वतन्त्र एउटा मुलुक हो नि, सार्वभौम सत्ता सम्पन्न मुलुक हो नि, एउटा असंलग्नताको एउटा सिद्धान्त बोकेको मुलुक हो नि। तर कुनै एउटा शक्तिको फेरि आडमा नेपालका राजनीतिक नेताहरू प्रभावित हुने र कैयौँ परियोजनाहरूलाई नेपालमा ल्याउने उनले गरेका छन्। उद्देश्य के उनीहरूको उद्देश्य के छ भने खास गरी विदेशीहरूले के चाहन्छन् भने नेपालमा अस्थिरता सिर्जना गर्ने, नेपालका राजनीतिक पार्टीहरूमा विभाजन ल्याइदिने, नेपालको पाउने उपलब्धि के हो? नेपाल त प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक हो। संसारमै सबैभन्दा महँगा जडीबुटीहरू नेपालमा छन्, प्राकृतिक स्रोत साधनहरू नेपालमा छन्, संसारमै सबैभन्दा धेरै पानीका स्रोतहरू भएका मुहानहरू नेपालमा छन्, नेपालमा युरेनियम लगायतका एउटा धेरै महँगा कच्चा पदार्थहरू नेपालमा छन् र नेपाल एउटा यस्तो देश छ कि एउटा एकातिर चाइना छ, संसारको एउटा सबैभन्दा शक्तिशाली आर्थिक हिसाबले, सामाजिक हिसाबले, रणनीतिक हिसाबले, सबै हिसाबले विकास गरिरहेको चाइना छ, अर्कोतिर उदीयमान एउटा अर्थतन्त्र बोकेको भारत छ, दुईटाको बीचमा नेपाल छ भने ती विदेशी शक्ति केन्द्रहरूको आपसी होटबाजीको एउटा रणनैतिक मैदान नेपालमा बनाउने उनीहरूको चाहना छ नि त। त्यो योजनाका साथ उनीहरू नेपालमा चलखेल गरिरहेका छन् र नेपालका राजनीतिक नेताहरूलाई पनि विभिन्न प्रलोभनमा फसाएर उनीहरूले खेल्ने प्रयत्न गरेका छन्। त्यसबाट हामीलाई क्लियर छ त्यो राजनीति अस्थिर भयो भने उपलब्धि चाहिँ आफूले प्राप्त गर्न सकिन्छ भन्ने ध्येय हुन्छ उनीहरूको। एकदम त्यही हो नि, राजनीतिक रूपमा स्थिरता कायम हुने हामीले अहिले देखिराखेका छौँ नि त। यसो के एउटा परिवर्तन भइहाल्छ कि भन्ने बेलामा सरकार ढलिहाल्छ। अलिकति केही परिवर्तन हामीले देखिरहन्छौँ कि कुनै एउटा राजनीतिक पार्टीले बहुमत ल्यायो कि भन्दै गर्दाखेरि पार्टी फुटिहाले हुन्छ। वर्तमान राजनीतिक उपज पनि यही हो उसो भए? एकदम यही हो नि, विभिन्न प्रकारको एउटा विभिन्न कोणबाट हामीले विश्लेषण गर्दाखेरि त्यसको सही ठाउँमा हामी त्यही पुग्छौँ क्या। नेपालमा अस्थिरता सिर्जना छ, अस्थिरता सिर्जना गर्ने बाह्य शक्तिहरू छन्, एकदम छन्। त्यसमा हाम्रा नेताहरूले तिनीहरूको एउटा दासको रूपमा काम गरिरहेका छन्। समग्रमा हेर्दाखेरि हामीले हेर्न सक्छौँ कि यिनै नेताहरू 8-10 जना नेताहरू जो विगतमा पनि शक्तिमा थिए, अहिले पनि उनीहरूकै बीच शक्तिको
केन्द्रमा पुग्ने होडबाजी चलिरहेको अवस्था छ। भोलि बिहान चुनाव हुँदाखेरि पनि आउने शक्ति त्यही नै हो। किन यस्तो भइराखेको छ? अब हामी यहाँबाट बहस गर्नु जरुरी छ। परिवर्तन हामी जनताले चाहेनौ कि चाहनाबाट, जनताको कोणबाट, युवाहरूको कोणबाट हामीले यो प्रश्न सिर्जना गर्नुपर्ने आवश्यकता छ। उही नेतृत्व ल्याउनको लागि, उही प्रवृत्ति ल्याउनको लागि एउटा आवधिक जुन चुनावको प्रक्रिया छ नि, चुनावदेखि चुनावसम्म ल त्यो चुनावदेखि चुनावसम्मको लागि पैसा जम्मा गर्ने चल त्यति मात्रै होइन, एउटा व्यवस्थादेखि अर्को व्यवस्थामा जाँदा पनि पात्रहरू उनी देखिएका छन्। यसले गर्दाखेरि यो प्रवृत्तिको त परिवर्तन गर्नु पर्यो त। हामीले चाहेको यस्तो हो र होइन त? नयाँ प्रकारका एउटा सम्भावनाहरूको खोजी गर्नु पर्यो, युवाहरूलाई त्यो ठाउँमा पुर्याउनु पर्यो। तर सकिँदैन। हामीले चाहेका यो सकिएको छैन, तर फेरि सकिँदैन भनेर फेरि हामी चुप लाग्ने अवस्था पनि छैन। हामीले खबरदारी गर्नु आवश्यक छ। हाम्रो ठाउँबाट खास गरी अखिल नेपाल युवक सङ्घले, राष्ट्रिय जनमोर्चाको भातृ सङ्गठन भएर हामीले हाम्रो शक्तिले भ्याएसम्म हामीले यो प्रकारका प्रवृत्तिहरूको भण्डाफोर गर्ने काम हामीले गरेका छौँ। पछिल्लो समय युवाहरूमा अलिक चेत बढ्यो भनिन्छ, तर त्यो चेत राजनीतिमा प्रष्ट देखिँदैन क्या? हामीले पनि त्यो महसुस गरेका छौँ। पछिल्लो जुन प्रविधि सञ्चारको कारणले गर्दाखेरि कतिपय चेतनाको विकास त भएको देखिन्छ, तर मूलभूत रूपमा राजनीतिक चेतनाको विकास अझै पनि यहाँ हुन सकिरहेको छैन। ती युवाहरू त्यो राजनीतिक रूपमा सचेत नभएकै कारणले गर्दाखेरि कुनै एउटा शक्तिको पिछलग्गु भन्ने काम भएको, बुझेर होइन। आज एउटा कुनै भिडको पछाडि लाग्ने, एउटा शक्तिको पछाडि लाग्ने, पैसाको पछि लाग्ने, विभिन्न ठेक्कापट्टाको पछि लाग्ने, तस्करीको पछि लाग्ने, विकृतिको पछि लाग्ने, यस्तो प्रकारको प्रवृत्तिको पनि त विकास भएको छ। हामी युवक सङ्गठनमा काम गर्दाखेरि युवाहरू पुरै राम्रो छन् हामी भनिराखेका छैनौँ। म यहीँनिर जोडेँ, जस्तै आजको दिनमा अनिल किशोर घिमिरे सँगसँगै हिँडेको एउटा युवा भोलि निर्वाचनको समयमा, निर्वाचन हुने दिनमा उनै पुराना दल, उनै टेस्टेड दलहरूसँग अथवा उनीहरूको पार्टीलाई मत हाल्न पुग्छ। हो, विचारमा तपाईँहरूले बलियो बनाउन सक्नु भएको छैन, अथवा त्यो पुरानो जुन राजनीतिक पार्टीहरूको कुरा छ त्यो मगजमा अझै भरिएको अवस्था छ। अझै जनताको बिचमा त्यो प्रकारको चेतनाको विकास हामीले गर्न सकेका छैनौँ। अहिले पनि विचार राम्रो छ, राजनीति राम्रो छ, उसका नेतृत्व राम्रो छ, उसको प्रवृत्ति राम्रो छ, ऊ अनुशासित छ भन्ने ठाउँमा र त्यो शक्तिलाई निर्वाचनमा जिताउनु पर्छ भनेर जनताले त्यो खालको मानसिकताको विकास गर्न सकिरहेका छैनन्। अहिले पनि त्यही मैले अघि पनि भने, भिडको पछाडि, शक्तिको पछाडि, स्वार्थको पछाडि मान्छेहरू लामबद्ध भन्ने प्रवृत्ति छ। त्यसै कारणले नै आज राष्ट्रिय जनमोर्चाले, अखिल नेपाल युवक सङ्घले सधैँभरि जनताको पक्षमा कुरा उठाएका छौँ, सधैँ राष्ट्रियताको पक्षमा कुरा उठाएका छौँ। हामी कहिले, हाम्रा नेताहरू कुनै स्वार्थमा कहिले पनि फसेका छैनन्। जनताले यसो जनताको बिचमा जाँदाखेरि एकदम राम्रो कुरा उठाउनु भएको छ भन्छन्, तर दिन प्रतिदिन कमजोर बन्दैछौँ, यो पनि स्वीकार छ नि। चुनावी राजनीतिमा हामी कमजोर छौँ नि त। चुनावको जुन एउटा हाम्रो पद्धति छ, अकुत पैसा कमाएका मान्छेहरूको बिचमा प्रतिस्पर्धा हुने, एउटा वडा अध्यक्ष लड्नको लागि 10 लाख खर्च गर्नुपर्ने स्थिति सिर्जना भएको छ नि त। एउटा सांसद लड्नको लागि 5 करोड, 6 करोड, 10 करोड खर्च गरेर मात्र सांसद बन्छ। उसको त्यो सांसदले के जनताको पक्षमा नीति बनाउला? त्यो गाउँपालिकाको अध्यक्षले त्यहाँ जनताको पक्षमा नीति बनाउला? बनाउँदैन। उनी अर्को चुनावसम्मको लागि खर्च जम्मा गर्ने, त्यो चुनावमा खर्च भएको पैसालाई कसरी उठाउने हो, उनको दिमाग चेतना त्यही भित्र मात्र घुमिराखेको हुन्छ नि त। हो, त्यो कुरा जनताले बुझ्नु पर्यो नि त। हो, त्यो किसिमबाट जनताको बिचमा यो प्रकारको चेतनाको विकास गराउनको लागि अझै हामी सकिराखेका छौँ। हामी गम्भीर समीक्षा गर्नुपर्छ यस विषयमा। हामी त्यो चेतनाको विकास हुँदै गयो भने जनताले हामीलाई पक्कै माया गर्छन्, किनकि हामी लगातार सम्झौताहीन प्रकारले जनताको लागि हामी सङ्घर्ष गरेका छौँ, राष्ट्रको लागि सङ्घर्ष गरेका छौँ त। हामी त खाइ नखाइ हामी हिँडेका छौँ नि त। हामी पनि 20औं वर्ष, म यो उमेरमा आइपुग्दाखेरि पार्टीको एउटा झोला बोकेर हिँडेको 20 वर्ष भएको छ नि त। होल टाइमभरि भएर हिँडेको छौँ नि त। हामीले कुनै प्रकारको स्वार्थ, शक्तिको पछाडि हामी लागेनौँ, लोभ लालचको पछाडि हामी लागेनौँ। यो कुरा त जनताले बुझ्दै जानेछन् भन्ने। उसो भए भनिदिनुहोस्, वर्तमान सत्ता गठबन्धनभित्र यहाँहरूको पार्टी पनि छ। यहाँले अघि थोरै प्रसङ्ग निकाल्नु भयो, कतै शक्ति केन्द्रबाट सत्ता पनि अदल बदल हुने परम्परा नेपालमा छ भन्नुभयो। आज तपाईँ पनि त्यही सत्ता गठबन्धनभित्र हुनुहुन्छ। तपाईँहरू कुन शक्तिको कारण त्यहाँ पुग्नु भएको छ सत्तामा?
राष्ट्रिय जनमोर्चाले लगातार भनिराखेको छ कि हामीले सरकारको गठबन्धनलाई, खास गरी सरकारलाई समर्थन गर्ने भनेको उसका सबै प्रकारका गलत क्रियाकलापको पनि समर्थन गर्ने होइन। हामी आलोचनात्मक प्रकारले सरकारलाई समर्थन गरेका हौँ। हामी सरकारमा पनि सहभागी छैनौँ। हामी हाम्रो पार्टीले मन्त्रालयमा नजाने भनेको छ, गठबन्धनभित्र छौँ, सहयोग गरिरहेछौँ। त्यो किन त्यसो हुनु पर्यो भन्दा केपी शर्मा ओलीको नेतृत्वमा जुन एउटा प्रतिगमनकारी एउटा कदम चाल्ने गरियो, जनताले निर्वाचित गरेको संसदलाई विघटन गर्ने, एकपटक होइन दुई पटक विघटन गर्ने काम गरियो नि, त्यो जनताको पक्षमा थिएन नि। जनताले निर्वाचित गरेका जनप्रतिनिधिमूलक संस्थालाई विघटन गरेर केपी शर्मा ओलीले गरेका काम ठिक भने पनि त जनमोर्चा नै ठिक गरेको ठाउँमा त हामी ठिक भनेका छौँ नि त। हिजो सरकारमा केपी शर्मा ओली हुँदाखेरि चाइनासँग पारवान सम्झौता गर्ने कुरा, नाकाबन्दीको विरोध गर्ने कुरा होइन, कैयौँ एउटा जनपक्षीय काम गर्ने सन्दर्भमा हामीले त्यसको समर्थन गरेका थियौँ। जब संसद विघटन गरियो, बलात् संसद विघटन गरियो, हामी त्यसको विरुद्धमा छौँ। त्यसले गर्दा त्यो एउटा प्रतिगामी शक्तिहरूलाई हावी हुन नदिनको लागि एउटा परिवर्तनकारी शक्तिहरूको एउटा गठबन्धन हुनपर्छ भन्ने आधारमा हामीले अहिलेको सरकारलाई समर्थन गरेका हौँ। तर न कि अहिले आज 3 महिना भइसकेको छ, सरकार गठन हुन सकेको छैन, हामी त्यसको आलोचना गरेका छौँ। अहिलेको सरकारले पनि सही ढङ्गबाट योजनाबद्ध रूपमा काम गर्न सकिरहेको छैन, हामी त्यसको विरोध गरेका छौँ नि त। त्यसो भन्नु न, गठबन्धनलाई कहिलेसम्म साथ सहयोग गर्ने हो? जति बेलासम्म यो सरकारले सही तरिकाले आफ्ना योजनाहरू अगाडि बढाउँदै जान्छ त्यति बेलासम्म हामीले समर्थन गर्छौँ। अब फेरि यो सङ्क्रमणकालीन समय हो नि त। अब हामी केही निकट भविष्यमै निर्वाचन हुँदैछ, यो सरकार सधैँभरि त हामी यो चल्दैन। त्यसले गर्दाखेरि अहिले एउटा प्रतिगामी शक्तिको विरुद्धमा रहेका पार्टीहरूको एउटा गठबन्धनको सरकार भएको कारणले हाम्रो समर्थन मात्र हो। यो समर्थन यति दिनसम्म या यति महिनासम्म भन्ने हुँदैन। पार्टीले भोलि बिहान आवश्यकता ठान्यो भने यस गठबन्धनमा सहभागी आगामी निर्वाचनसम्म गठबन्धन सँगसँगै जाने सम्भावना न्यून छ। उसो भए परिस्थितिले सबै कुराको फैसला गर्छ। अर्को कुरा नि, हामी युवा परिवर्तन हुनुपर्छ, युवाले नेतृत्व लिनुपर्छ भन्छौँ, तर तपाईँकै पार्टीमा करिबन 28-30 वर्षको नेतृत्व छ। विकल्पै नभए हो जनमोर्चामा? एउटा कम्युनिस्ट पार्टीलाई स्वीकार हामीले गरिसकेपछि, खासै कम्युनिस्ट मार्क्सवादी लेनिनवादी जुन सङ्गठनात्मक पद्धति छ, हामी त्यो पद्धतिलाई स्वीकार गरिसकेपछि त्यो पद्धतिभित्र हामी बस्नुपर्छ। मलाई अध्यक्ष बन्ने मन लाग्यो, म फ्याट्ट अध्यक्ष भइहाल्दिनँ होइन। तलसम्म एउटा प्रकारको सम्भावनाको, नेतृत्वको सम्भावनाको खोजी गरिन्छ, तलसम्म सङ्गठनको निर्माण हुन्छ, त्यसले केन्द्रीय समिति, देशभरिबाट आएका प्रतिनिधिहरूले केन्द्रीय समिति चयन गर्छन् र त्यो केन्द्रीय समितिले फेरि अध्यक्ष निर्वाचित गर्छ। अब अहिलेसम्म हाम्रो पार्टीको नेतृत्व उमेर मुख्य कुरा होइन जस्तो लाग्छ मलाई। एउटा उमेर समूहलाई मात्र हामीले आधार बनाउनु हुँदैन, नेतृत्वमा जानको लागि विभिन्न प्रकारको एउटा तर आफै भन्नुहुन्छ नि युवा नेतृत्व आउनुपर्छ देश परिवर्तन गर्नलाई भनेर, त तपाईँ आफै भन्नुहुन्छ युवा नेतृत्व आउनुपर्छ भनेको युवा अध्यक्ष हुनुपर्छ भन्ने होइन नि त। हामी पनि त त्यो तहमा छौँ नि त। जस्तो म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदाखेरि म 28 वर्षको थिएँ। पार्टीले मलाई 28 वर्षमै विश्वास गरेर विद्यार्थीको अध्यक्ष बनायो त। आज पनि हामी युवा सङ्गठनको अध्यक्ष हुनको लागि एउटा 40 वर्षको उमेर हद काम गरेका छौँ। त्यो 40 वर्षभन्दा माथिको हाम्रो युवा अध्यक्ष हुन सक्दैन, 40 भन्दा कमै हुनुपर्छ। र हामी पनि पार्टीका योजनाहरूमा, पार्टीका कार्यक्रमहरूमा लगातार हामी सङ्घर्ष त्यहाँ केन्द्रित छौँ नि त। हामी युवाहरू, खास गरी राष्ट्रिय जनमोर्चामा तपाईँले नेतृत्व अध्यक्षको मात्र एउटा केन्द्रमा राखेर कुरा गर्नुभएको छ। त्यो अध्यक्ष मात्र नेतृत्व हुँदैन, हामी त त्यो संस्थाका छौँ नि त। पार्टी त संस्था हो नि त। र कतिपय पार्टीहरूमा के हुन्छ भने सभापति या अध्यक्ष भइसकेपछि त्यसैको नियन्त्रणमा सबै चिज चलिरहेको हुन्छ नि। तर हामी कहाँ त्यस्तो हुँदैन नि। हामी कहाँ त एउटा संस्थागत प्रकारले पार्टी चलेको हुन्छ। त्यसले गर्दाखेरि त्यो राष्ट्रिय जनमोर्चाको अध्यक्षले एक्लै सबै कुराको फैसला निर्णय गर्नुहुन्न। हामी युवाहरूलाई पनि राखेर नयाँ एउटा भर्खरै विकल्प पनि छैन राष्ट्रिय जनमोर्चामा। अनि विकल्प किन? यसो आवश्यकताले निर्धारण गर्छ के। जस्तो मैले त्यो पटक भनिराखेको छु, एउटा महाधिवेशन, एउटा राष्ट्रिय सम्मेलनले उहाँलाई अध्यक्ष निर्वाचित गरेको छ। अर्को राष्ट्रिय सम्मेलनसम्म आइपुग्दाखेरि नयाँ नेतृत्वको विकास हुन सक्छ। त्यहाँ प्रतिस्पर्धा गर्ने कोही नै देखिएन। सर्वसम्मत रूपमा पारित अध्यक्ष प्रस्ताव भएका घटनाक्रम त त्यो कोही साथी तयार त हुनु पर्यो नि त। म अध्यक्ष बन्छु भनेर निर्वाचनमा सहभागी हुनुभयो भने त फेरि भोटिङमै नै हुन्छ।
भोटिङ भयो भने जसले जित्छ त्यो अध्यक्ष बन्छ। कि क्षमतै नभएका मान्छे राष्ट्रिय जनमोर्चा क्षमता नहो, एक क्षमता भएका साथीहरू छन्, एक क्षमता भएका साथीहरू छन्। अहिले एउटा प्रकारको लिगेसी, जस्तो अब राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ, आम रूपमा उहाँ पपुलर हुनुहुन्छ, जनताको प्रिय नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि पार्टीलाई उहाँले नै एउटा ह्यान्डल गर्नुपर्छ, तर त्यसको पछाडि ब्याक सपोर्टको रूपमा हामी युवाहरू पनि छौँ भन्ने कुरा हामीले त्यसलाई कहीँ कतै त्यसलाई कमी हुन दिएका छैनौँ हामी। अर्को कुरा, राष्ट्रिय जनमोर्चाले राष्ट्रियताको नाममा अलि आवाज बुलन्द गर्छ र सङ्घीयताको विरोध गर्दै आइरहेछ। तर जब राष्ट्रियता कमजोर भएको वर्तमान परिप्रेक्ष्य भनिन्छ, यो बेलामा जनमोर्चा बोलेन पनि भनिन्छ। के गर्दै हुनुहुन्छ यहाँहरू? हामी एकदम बोलेका छौँ। आज पनि पछिल्लो दिनमा जस्तो एमसिसीको विषयमै हामीले लगातार सङ्घर्षलाई केन्द्रित गरेका छौँ। यसभन्दा अगाडि भएका कैयौँ राष्ट्रघाती 1950 को सन्धिदेखि लिएर महाकाली सन्धिदेखि लिएर कोशी गण्डक सम्झौताको विरुद्धमा हामी लगातार सङ्घर्षमा केन्द्रित। यद्यपि सङ्गठन सानो भएको भएर आवाज कम सुन्ने आवश्यक भए एउटा त्यसो हुनसक्छ, तर फेरि हामीले हाम्रो कोणबाट हाम्रो शक्तिले बलबुताले भ्यासम्म त हामी लगातार सङ्घर्ष गरेका छौँ नि त। त्यो नै मुख्य कुरा हो। शक्ति सङ्ख्या कसको ठुलो छ भन्ने कुराले सधैँभरि अर्थ राख्दैन भन्ने लाग्छ मलाई। त्यो एउटा विचार, एउटा राजनीति, त्यो एउटा राष्ट्रवादी सोच, जनपक्षीय विचारले भोलि बिहान त्यो पार्टी शक्तिशाली बन्न सक्छ, त्यो शक्ति धेरै अगाडि बन्न सक्छ। त्यसले गर्दा आजको सङ्ख्याले सबै कुराको फैसला गर्दैन भने तपाईँको पार्टी पनि त धेरै पुरानो पार्टी हो नि, खै अहिलेसम्म बढ्दो रूपमा अगाडि आउला भनेको घट्दो रूपमा अगाडि बढिरहेको छ। हाम्रो जुन चुनावको जुन एउटा पद्धति छ, हाम्रो समाजको सामाजिक आर्थिक अवस्था छ, यी सबै कुराले फैसला गर्छ नि त। हामी सुरुमै भन्यौँ, हामी विभिन्न प्रकारको ठुला शक्तिहरूसँग ठेक्का पट्टा या कमिसन या ठुलो रकममा हाम्रा नेताहरू कहिले पनि बिकेका छैनन्। सरकारमा हुँदा या तल हुँदा हामी कहिले पनि त्यस्ता प्रकारका गलत नियतका साथ भनौँ न, हाम्रा नेताहरू कहीँ कतै फसेका छैनन्। भ्रष्टाचार यति चरम उत्कर्षमा छ, हाम्रा नेताहरू कहीँ कतै भ्रष्टाचारमा फसेका छैनन्। यहाँ त जसले बढी भ्रष्टाचार गर्छ, जसले बढी अकुत पैसा कमाउँछ, जसले बढी माफियाको सङ्गत गर्छ, जसले बढी तस्करी गर्छ, त्यही मान्छे नै नेतृत्वमा ल्याउने, चुनावमा टिकट दिने र तिनीहरूलाई हामीसँग प्रतिस्पर्धा गर्न थालेपछि अनि हामी कसरी ठुलो बन्छौँ? यो चुनावी पद्धति यति फोहोरो छ, यसले यो बिचमा हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो छ। त्यसै कारणले बाहिर देख्दाखेरि साइजमा हामी सानो देखिएका मात्र हौँ, तर विचारको हिसाबले हामी धेरै माथि छौँ। हामीले राष्ट्रियताको कुरा प्रसङ्ग जोड्दै थियौँ। हामी राष्ट्रियता यति सङ्कटग्रस्त अवस्थामा छ नि, नेपालको एउटा राष्ट्रिय स्वाभिमान अत्यन्तै कमजोर अवस्थामा छ अहिले। किनकि एकातिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 60,000 64,000 हेक्टरभन्दा बढी भूमिमा भारतले सीमा मिचेको छ। नेपालको तराई सिमाना क्षेत्रका 19वटा नदीमा 19वटा ठाउँमा भारतले बाँध अग्ला अग्ला बाँधहरू बाँधेर नेपालीहरूलाई उठिवास लगाउने र नेपालीहरूलाई डुबानमा पार्ने काम गरेको छ। राष्ट्रघाती नागरिकता ऐनको कारणले गर्दाखेरि धमाधम भारतीय नागरिकहरू नेपालमा प्रवेश गरिराखेका छन्। विदेशी दलाल पुँजीवादीहरू, खास गरी दलाल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा छिराउने नाममा आज नेपालको जुन एउटा उत्पादनका क्षेत्रहरू आज तहस नहस भएका छन्। हाम्रो एउटा लिगेसी अन्त भएको छ। हाम्रा युवाहरूले रोजगारी प्राप्त गर्न सकेका छैनन्। आज बाह्य खास गरी भारतीय कम्पनीहरू या बङ्गलादेशका कम्पनीहरू या त्यहाँका नागरिकहरूले नेपालका उद्योग धन्दामा काम पाइरहेका छन्, तर नेपालीहरू आज 50 डिग्रीको धुपमा अरबका खाडीहरूमा पसिना बगाइरहेका छन्। यो प्रकारको एउटा स्थिति यति समस्या छ नि, यो आजको समस्या 50 वर्ष अगाडिदेखि हामीले यही मुद्दा उठाइरहेका छौँ, तर सुनिँदैन। सरकार बन्छ भत्किन्छ, बन्छ भत्किन्छ, फेरि चर्का कुरा हुन्छन्, क्रान्तिकारी कुरा हुन्छन्, परिवर्तनका कुरा हुन्छन्, फेरि सबै कुरा बिर्सिन्छ। हो यो प्रकारले जुन यो नेपाल यस्तो कमजोरी कहाँनिर छ? कमजोरी पनि केलाइदिनु। कमजोरी मैले अघि पनि भने, सत्तामा बस्ने खास गरी मुख्य नेतृत्वमा बस्ने राजनीतिक नेतृत्वमा कमजोरी छ।
यो आधारभूत हामीले त परिवर्तन गर्न चाहेको हो, केही मान्छे नेतालाई फेरबदल मात्र गर्ने हो र भने। एउटा राजाको अन्त्य गर्ने नाममा 753वटा राजा बनाउने हो। हामीले परिवर्तन गर्न खोजेको त्यही हो, त्यसो होइन नि त। हामी जनताको छोरो राष्ट्रपति बन्नुपर्छ, जनताको छोरी राष्ट्रपति बन्नुपर्छ, देशको एउटा शासन सत्तामा जनताको छोरो छोरी आउनु पर्दछ। अनि गरिब निमुखा सर्वहारा या पिछडिएका क्षेत्र जाति भाषा लिङ्गको जुन एउटा समस्या छ त्यसको उत्थान हुनुपर्छ, त्यसको विकास हुनुपर्छ होइन, समस्याको समाधान गरिनुपर्छ। आज 40% युवाहरू आज नेपालमा छन् नि त। संसारमा हामीले हेऱ्यौँ भने सबैभन्दा बढी युवा जनसङ्ख्या भएको देश हामीले हिसाब गर्ने नेपाल छ नि त। नेपाल पनि पर्छ त्यसमा, नेपाल पनि पर्छ। त्यसो भनेको 1 करोड 6 लाख युवाहरू नेपालमा छन्, 3.25 करोड जनसङ्ख्या मध्ये। त्यसमध्ये 50 लाख युवा त नेपालमा छैन। हामीले मान्छे बेचेका छौँ क्या, युवा बेचेका छौँ, हाम्रो एउटा श्रम शक्ति बेचेका छौँ। जुन देशले उत्पादनका सामग्री बेच्छ नि त्यो देश सम्पन्न हुन्छ। जुन देशले थोरै प्रसङ्ग पनि कोट्याएको थिएँ, हामी युवा निर्यात गर्छौँ, रेमिट्यान्सबाट राजनीति गरिरहेको चर्का भाषण गर्न हामी अझै छोड्दैनौँ। 50 लाख युवालाई बेचेर 8-10 खर्बको रेमिटेन्सको घमण्ड हामीले गरेका छौँ। तर नेपालबाट कति रेमिटेन्स भारतमा जान्छ त्यसको हिसाब हामीले गरेका छौँ। त्योभन्दा डबल 8 खर्ब हामीले रेमिटेन्स बाहिरबाट लिएका छौँ भने त्यसको 15-16 खर्ब नेपालबाट बाहिर गइराखेको छ नि त। त्यो हामी हिसाब गर्दैनौँ। सब भारतीय नागरिकहरू हरेक ठाउँमा हरेक क्षेत्रमा उनीहरू यहाँ सहभागी भएका छन्। खुला प्रवेश दिएको छ, कुनै नियन्त्रण छैन, नियन्त्रण गर्ने मेकानिजम छैन। पुरै लम्पसार पर्ने खास गरी भारतीय एउटा जुन शक्ति, त्यहाँको जुन साम्राज्यवादी एउटा भारतीय डिजाइन हो नि, त्यो डिजाइनसँग आत्मसमर्पण गर्ने र लामो समयसम्म कुर्सीमा बसिराख्ने यस्तो प्रकारको आत्मसमर्पणै हो। त्यो आत्मसमर्पणै हो, एकदम हाम्रो नेतृत्वको पटकको आत्मसमर्पण हो। जुन नेतृत्वमा जुन पार्टीका नेताहरू कुर्सीमा जान्छन्, प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, सधैँभरि त्यस्तै प्रकारका कामहरू उनी गरेका छन् नि त। होइन भने तपाईँलाई भन्नुहोस् न, आज मैले प्रसङ्गवश के जोडेँ भने 1 वर्षमा जम्मा 11 अर्ब पैसा आउने हो, 5 वर्षमा 55 अर्ब आउने हो अमेरिकाबाट एमसिसीको नाममा। के काम गर्ने भन्दा सडक निर्माण गर्ने र विद्युत प्रसारण लाइन बनाउने हो। अनि नेपालको विद्युत प्राधिकरणलाई प्रसारण लाइन बनाउन दिए हुँदैन, सडक विभागलाई सडक बनाउन दिए हुँदैन। अनि जनताबाट 1,000 रुपियाँ सेयर आह्वान गरे हुँदैन। एउटा नामै नचिनिएको कम्पनी, नामै नचिनिएका त्यो सञ्चालक समिति को हो, के हो, उसको अवस्था के छ केही थाहा छैन, धमाधम सेयर आह्वान हुँदाखेरि आज एउटै कम्पनीको कुनै एउटा त्यसको क्षमता केही नभएको कम्पनीको पनि आज अरबौं पैसा जम्मा भइरहेछ। भनेपछि राज्यले एउटा जनतालाई सब्सिडी दिएर एउटा प्रकारले आश्वासन दिएर त्यसको रिटर्न हुन्छ भन्ने कुराको ग्यारेन्टी गरेर ती परियोजनाहरूमा लगानी जनतालाई जोडेर लगानी गर्न सक्दैन, किनकि त्यहाँबाट उसलाई कमिसन, मोटो कमिसन आउँदैन, त्यहाँबाट आउँछ। फेरि त्यो एमसिसी मात्र होइन, त्यस्ता परियोजना नेपालमा ठुला परियोजनाहरू नेपालमा सञ्चालित छन्, तर एमसिसीलाई संसदबाट पास गराउनुपर्छ भनिएको छ। यहाँ युएसआइडी, त्यसपछि जिटिजेट, बुढी गण्डकी परियोजना या अप्पर कर्णालीका परियोजनाहरू पनि त विदेशका प्रसङ्गहरू पनि छन्, एसएसका प्रसङ्गहरू पनि छन्। एकदम 100 थरी यो योजनाहरू नेपालमा छन् नि त। तर नेपालका नेतृत्वको किन त्यसको पछाडि लागेका छन् भन्ने कुरा त प्रश्न छ नि त। किन लागेका छन् भन्दाखेरि त्यहाँबाट एकमुष्ट रकम आउँछ, खास गरी विदेशी शक्ति केन्द्रसँग अलिकति नजिक भइसकेपछि त्यहाँबाट दीर्घकालीन हिसाबले आफ्ना पुस्तासम्म उनीहरूले सम्मान गर्छन्, त्यहाँबाट धेरै सम्पत्ति आर्जन गर्न सकिन्छ। सिधै आशीर्वाद भनौँ न, आशीर्वाद प्राप्त भन्न सकियो, एकदम त्यही हो। अनि अर्को कुरा राष्ट्रघात त्यहाँ भएन। अर्को कुरा, यहाँहरू यही व्यवस्थामा हुनुहुन्छ, तर यहाँहरूले सङ्घीयताको चर्को विरोध गरिरहनु भएको छ। अब न तपाईँहरूको यो बोलीले सङ्घीयता नै फिर्ता हुने हो अथवा सङ्घीयता नै फेरि संविधानबाट हटाउनु पर्ने अवस्था हुने हो। तपाईँहरू बोलिरहनु भएको छ, तर यही व्यवस्थामाथि राजनीति पनि गरिरहनु भएको छ। कस्तो अचम्म राजनीति गरे तपाईँहरूले? हामी त अनि त्यसको विरोध गरेको कारणले हामी केही पनि नगर्ने,
हामी सांसद पनि नबन्ने, हामी मन्त्री पनि नबन्ने, या यो व्यवस्थामा राजनीति नै नगर्ने, बाहिर बसेर आवाज कहिले पनि समस्याको समाधान हुन्न भनेर यिनीहरूले हाम्रो कुरा सुन्दैनन् भनेर चुप लागेर घर बस्ने, त्यस्तो हुँदैन। यथार्थ कुरा हामीले उठाएका छौँ। नेपालको सन्दर्भमा हामीलाई के लाग्छ भने सैद्धान्तिक हिसाबले संघीयताको विरोधी हामी होइनौँ क्या। नेपालको सन्दर्भमा मोहन वैद्यको माओवादी पार्टी हजुर संसदीय व्यवस्था ठिक छैन भनेर बाहिर बसेर राजनीति त गरिरहेछ नि उसले, त उसको कुरा भयो। हामीले के चाहन्छौँ भने जब संघीयता नेपालको पक्षमा छैन अथवा सुरुमा जुन उद्देश्यका साथ संघीयता ल्याइएको हो नि त्यति बेला अर्कै थियो नि त, इस्यु त अर्कै होइन। जातीय प्रकारका राज्य निर्माण गर्ने कुरा थियो, क्षेत्रीय प्रकारका राज्य निर्माण गर्ने थियो। लगातार हामीले खबरदारी त गऱ्यौँ नि, हो हाम्रो खबरदारीको कारणले जातीय राज्य त बन्नबाट रोकियो। तपाईँहरूको खबरदारी एकदम हो नि। आम जनताको बिचमा त्यो प्रकारको चेतनाको विकास भयो। हामी मेचीदेखि महाकालीसम्म आन्दोलन अगाडि बढायौँ, काठमाडौँ केन्द्रित हामीले कार्यक्रम गऱ्यौँ। त्यसपछि त्यो जातीय क्षेत्रीय प्रकारका राज्यहरू निर्माण गर्ने कुरामा पार्टीहरू पछाडि ब्याक हटे नि त। हामी त्यो प्रकारको एउटा अनुसन्धान हामीले अध्ययन गरेर हामी त्यसको विरोध गरेका थियौँ नि त कि संसारमा नेपालको विशिष्टता भएका मुलुकहरूमा कहीँ पनि संघीयता टिकेको छैन नि त। नेपाल लामो समयदेखि ऐतिहासिक प्रकारको मुलुक हो। कुनै एउटा जाति क्षेत्र धर्म विशेषको एउटा बाहुल्यता भएका मुलुकहरू त्यस्तो खालको पनि राज्यहरू निर्माण गर्ने प्रकारको पनि छैन। आर्थिक हिसाबले कमजोर मुलुक हो, जनसङ्ख्याको हिसाबले भूगोलको हिसाबले सानो मुलुक हो होइन। एउटा इन्डियाको एउटा युपी बिहार हामीभन्दा कति गुणा बढी छन्, कति ठुलो छ र पनि त त्यहाँ फेरि छुट्टै राज्य त छैन नि त। भारत त्यति ठुलो, त्यहाँ किन उदाहरण दिउँ? चाइनाकै कुरा गरौँ नि त। चाइना संसारको सबैभन्दा ठुलो देश हो नि त। खै त कहाँ छ संघीयता? संघीयता चाहिन्छ। प्रशासनिक एउटा केन्द्रहरू तलसम्म लैजाने, जनताको घरसम्म अधिकार दिने कुरा मुख्य कुरा होइन। हामीले चाहेको अधिकार होइन कि राज्यका मुख्यमन्त्री त्यहाँका राजा बनाउने हो र? एउटा सामन्तको अन्त्य गरेर अरू छोटे सामन्तहरू निर्माण गर्ने हो र? हो। त्यसै कारणले अब फेरि आज पनि अरू पार्टीभित्र पनि बहस सुरु भएको छ संघीयताको विषयमा। बहस सुरु भएको छ, संघीयता बोझ भयो, बोझ भइसकेको छ। हामी प्रदेशका मन्त्रालयहरूमा हामी छिर्यौँ, प्रदेशका कर्मचारीको बिचमा हामी जाउँ, कुनै एकजना मान्छे बताउनुहोस् संघीयता ठिक रहेछ भनेर भन्ने कोही छ? कुनै एकजना कर्मचारी अधिकारीहरू या त्यो प्रदेशको संरचनामा काम गर्नेहरू कुनै निकममा कामै छैन, माखा दबाएर बसिरहेका छन् उनीहरू। देशको आधा ढुकुटी त्यहाँ गइराखेको छ अनावश्यक रूपमा। कार्यकर्ताहरूलाई त्यसरी पस्न पाइन्छ? कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने हो त्यो? जनताको ढुकुटीमाथि मुठीभर केही नेताहरू क्या शासन सत्तामा बस्ने मान्छेहरूको एउटा तपाईँले यसो भन्दै गर्दा ठुला राजनीतिक दलहरू त यो व्यवस्था बचाउनुपर्छ, यो संविधानलाई बचाउनुपर्छ भनेर लागि परेको अवस्था छ त। समग्रमा हामीले हेर्नु पर्यो, यो संविधान त बचाउनु पर्यो। किनकि हामी यो संविधानलाई नै खारेज गऱ्यौँ भने त जनताले बनाएको संविधानलाई खारेज गर्नु हुँदैन। तर संविधानमा भएका कतिपय अन्तर्वस्तुहरू छन् नि, संघीयताको कुरा छ, त्यसपछि नागरिकताको विषय छ, यी विषयहरूलाई त्यहाँ खारेज गर्नुपर्छ। तपाईँहरूले संघीयता भन्दा बित्तिकै अर्को समूह आउला धर्मनिरपेक्षताको कुरा उठाउला, के गर्ने? सबैका सम्बोधनहरू मागहरू साना समूहका सम्बोधनहरू गर्दै जाने हो भने होइन। यथार्थ के हो? सत्यको त हामीले वकालत त गर्नु पर्यो त। सही पक्षको त वकालत गरेर हिँड्नु परेन? त्यसको पनि कुनै सानो शक्ति, कुनै एकजना व्यक्तिले राम्रो कुरा उठाउँछ भने एकजना व्यक्तिले उठाए पनि त त्यसको सम्बोधन गर्नु पर्यो नि त। राज्यको काम त्यो हो नि। कुनै पनि एकजना नागरिकले उठाएको विषयलाई राज्यले सम्बोधन गर्नु पर्दैन? यदि राम्रो राष्ट्रको हितमा छ भने, जनताको हितमा छ भने के हामी पुरै विखण्डन गर्ने, देशलाई नै एउटा छिया बनाउने? आर्थिक हिसाबले पुरै यति अराजकता छ नि आज। हेर्नुहोस् न, आज हरेक ठाउँमा कुनै पनि क्षेत्र, कुनै एउटा सन्तोषजनक कुनै क्षेत्र छ? शिक्षा क्षेत्र हेर्नुहोस्, सरकारी शिक्षण संस्थाहरू धराशायी बनेका छन्। राज्य कहाँ छ? सरकारको काम के हो? नीति बनाउने मान्छेहरूको काम के हो? ती राज्यका संयन्त्रहरूलाई, निकायहरूलाई व्यवस्थित गर्ने होइन, तर ती शिक्षाको क्षेत्रमा भएका माफियाहरूसँग मिलेर शिक्षा, ती 5 स्टार क्याम्पस र स्कुलहरूलाई उनीहरूले बढावा दिने काम गरेका छन्। आज शिक्षा यति महँगो भएको छ, हामी गरिब जनताका छोराछोरी, मध्यम वर्गका छोराछोरीले समेत हामीले पढ्न नपाउने अवस्था। स्वास्थ्यको अवस्था हेर्नुहोस्, कोभिडको महामारी एकातिर छ, सत्तामा बस्ने राजनीतिक पार्टीहरूको लुछाचुँडी अर्कै छ, कुर्सीको लागि छ। सरकार फेरबदल छ, एउटा सरकारी हस्पिटल
व्यवस्थित एउटा सरकारी हस्पिटलमा राम्रा स्पेसलिस्टहरू त्यहाँ खटनपटन भइरहेका छैनन्। एउटा नागरिक जनताको छोरो त्यहाँ कोभिड भएर सरकारी हस्पिटलमा गएर भर्ना भयो भने त्यो बाँच्छ कि मर्छ थाहा छैन। त्यस्तो प्रकारको अव्यवस्था छ र त्यही मौकामा निजी एउटा उहरूले के अरे स्वास्थ्य केन्द्रहरूले लुटिराखेका छन् नि त। घिमिरेजी, अब हामी अन्ततिर पनि छौँ। अब उठ्नुपर्छ, जाग्नुपर्छ भनिन्छ हो। अब कुन कोणबाट कसरी अगाडि बढ्नुपर्छ र मुलुकलाई कसरी समृद्धि बनाउनुपर्छ, यसमा युवा राजनीतिज्ञको भूमिका के छ र समग्र नेपालका नागरिकको भूमिका के रहन सक्छ? पहिलो कुरा, यी सबै सामाजिक विषयमा, राजनीतिक विषयमा, आर्थिक विषयमा युवाहरू जागरुक हुनुपर्छ। अलिक गम्भीर र गहिरो तरिकाले युवाहरूले यो विषयमा अध्ययन केन्द्रित गर्नुपर्छ र समाजको सम्पूर्ण रूपान्तरणको लागि राजनीतिक नेतृत्वलाई लगातार दबाब दिनु आवश्यक छ र राज्यको संयन्त्रमा, राज्यको खास गरी नेतृत्व तहमा पुग्ने मान्छेहरू, इमान्दार मान्छेहरू त्यहाँ पुग्नु आवश्यक छ। जब राजनीतिक इमान्दारिता कायम हुन्छ भने यहाँ त्योसँग जोडिएका अन्य कर्मचारी तन्त्र पनि परिवर्तन हुन सक्छ नि त। यहाँ त सबै कुरा मिलेको छ क्या, कर्मचारी तन्त्र त्यस्तै छ, राजनीति त्यस्तै छ, सबै एक आपसमा मिलेर देशलाई चुसिराखेका छन् नि त। त्यसले गर्दाखेरि मुख्य कुरा राजनीतिमै प्रहार गर्नुपर्छ। राजनीतिको यो सामाजिक व्यवस्थाको आमूल परिवर्तन आवश्यक छ। यति भन्दै गर्दाखेरि कतिपय सुधारका, मैले अघि भने नि, कतिपय सुधारका कामहरू गर्नको लागि हामीले यो व्यवस्थामा पनि भाग लिनु आवश्यक छ। यो व्यवस्था हामीले भाग लिइरहेका छौँ नि त, तर यो व्यवस्थाको पक्षपाती हामी होइन नि त। यो व्यवस्था त यो नोकरशाही प्रकारको व्यवस्था हो क्या, जनताको व्यवस्था होइन। हाम्रो कोडबाट भन्दाखेरि हाम्रो के शब्द हामीले प्रयोग गर्छौँ भने यो व्यवस्था प्रतिक्रियावादी व्यवस्था, जनताको व्यवस्था होइन हो। जनताको व्यवस्था भनेको यहाँको सम्पूर्ण प्रकारको एउटा आधारभूत संरचनालाई परिवर्तन गर्ने व्यवस्था हो। मान्छे जनताको छोरो राष्ट्रपति बन्दाखेरि के हुन्छ कि त्यति मात्र हुँदो रहेछ नि त। तलसम्म जब जगबाट अलिकति परिवर्तन गरिँदैन नि, त्यति बेला केही पनि हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि यो आमूल रूपमा यसको परिवर्तन गर्नु आवश्यक छ र जुन एउटा उत्पादनका क्षेत्रमा विकास गर्ने, उठ्ने कहिले र कहाँबाट को उठ्ने भन्ने कुरा हो। हामीले भनिराखेका छौँ नि त, जनताको तहमा चेतनाको विकास गर्ने, युवाको तहमा चेतनाको विकास गर्ने र जनतालाई त्यो विषयहरूमा जानकारी गराउने र जनताको तहबाटै एउटा आन्दोलनको उठान गर्नुपर्ने आवश्यकता छ। यो नेतृत्वले, यही प्रवृत्तिले त 10औं वर्ष 20औं वर्ष शासन गर्न थाल्यो भने त यो देश त केही वर्षमै तहस नहस हुन्छ, सकिन्छ। यसको अस्तित्व नै रहँदैन। हामी देख्यौँ नि त, हामी भोगेनौँ। प्रत्येक नेताहरूलाई हामीले भोगेनौँ। पालै पालो प्रधानमन्त्री भएका छन् नि त, पालै पालो मन्त्री भएका छन् नि त, पालै पालो सांसद भएका छन् नि त, तर खै के गर्नु छ, जनताले यिनीलाई पत्याइदिन्छ। हो, जनताले पताउनु भएन नि त। हामी जनतालाई त्यसको लागि तपाईँहरूको विचार जनता सामु पुर्याउन सक्नु, तपाईँहरूले सक्नु भएन। हजुर हो, हामीले भनेका छौँ नि, हामी समीक्षा गर्नु जरुरी छ। हामीले हाम्रो तहले भ्याएसम्म, हाम्रो बलबुताले भ्याएसम्म जनताको बिचमा जाने कोसिस गरेका छौँ होइन। त्यो जनताको चेतनाको विकास त्यो उच्च प्रकारले विकास हुनु पर्यो नि त। त्यो भइराखेको छैन। आज पनि छ समस्याहरू, बेरोजगारीको समस्या छ, आर्थिक हिसाबले समस्याहरू छन् जनताको बिचमा। भन्न समृद्धिका कुरा गरिएको छ होइन, उही जनताको आर्थिक विकासको कुरा गरिएको छ, कतिपय राहतका कुरा पनि गरिएको छ। त कहाँ छ त्यो? राज्यको 15-16 खर्ब के अरे एक वर्षमा ढुकुटी सकिराखेको छ। अवस्था उस्तै छ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्दा सबै भने त्यो संविधान हेर्दाखेरि त या विभिन्न कानुनहरू हेर्दाखेरि त जनताले नपाएको त केही पनि देखिँदैन, तर जनताले भएको पनि केही पनि छैन। हिजो बिहान 46 सालको भन्दा अगाडिको अवस्था आज उस्तै प्रकृतिको छ भन्न खोज्या। आन्दोलन गऱ्यौँ, परिवर्तन गऱ्यौँ, कतिपय एजेन्डाहरू स्थापित गर्ने प्रयत्न गऱ्यौँ। पुरै सस्तो लोकप्रियता हाम्रो नेतृत्वमा, सस्तो लोकप्रियताको लागि जनपक्षीय कुरा गरे जस्तो गर्ने, देशका कुरा गरे जस्तो गर्ने, तर फेरि काम केही पनि नगर्ने। मुहान कहिले सफा गर्ने उसो भए भन्दिनुहोस्। हो, अब यो प्रकारको एउटा आन्दोलनको उठान गर्नुपर्छ, सशक्त आन्दोलनको उठान गर्नुपर्छ
नेतृत्वका यी कमी कमजोरीहरूलाई पर्छ मात्रै भन्नु छ क्या राजनीतिक दलहरू तपाईँहरूले पनि पर्छ मात्रै हामी गर्छौँ हामी अहिलेदेखि सुरु गर्छौँ यसरी सुरु गर्छौँ हामी गरिरहेका छौँ त जस्तो हामी अखिल नेपाल युवक सङ्घले राष्ट्रिय जनमोर्चाले के गरेको छैन हामीले यिनी मुद्दाहरू त लगातार उठान गरेका छौँ त आज पनि हामी सडकमा छौँ लगातार आन्दोलनहरू सञ्चालन गरेका छौँ कहिले मिल्न सक्ने शक्ति केन्द्रहरूसँग सामाजिक संस्थाहरूसँग अरू राजनैतिक पार्टीहरूसँग आवाज पुगेन कम भयो आवाज पुगेन हो अब त्यो आवाज पुगेको उनी महसुस गर्नु पर्यो नि त नेतृत्वलाई मलाई लाग्छ आवाज नपुगेको पनि होइन क्या हाम्रो जुन सुनिँदैन हो नसुने चाहिँ गरिन्छ यस्ता कुरा त सुनिँदैन नि यस्ता कुरा नसुने चाहिँ गरिएको हो नि त हो सुन्नु पर्यो नेतृत्वलाई सुन्नु पर्यो सुनेन भने अलिकति अलि हस्तक्षेपकारी भूमिका पनि अगाडि अलि सशक्त प्रकारको सङ्घर्ष अगाडि बढाउनु आवश्यक छ यस्तै नर्मल सामान्य प्रकारले सभा सम्मेलन गरेर मात्रै सुन्लान् जस्तो त लागेको छैन होइन अलि जनतालाई जागरुक बनाउने युवाहरू सङ्गठित बन्ने विकृति विसङ्गतिको एउटा विरुद्धमा भण्डाफोर गर्ने र सशक्त एउटा आन्दोलनको उठान गर्ने हो त्यो काममा हामीले त्यसको अभ्यास त्यसको तयारी हामीले गर्न खोजिरहेका छौँ हस् अनिलजी यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो यसका लागि यहाँलाई विशेष आभार धन्यवाद आदरणीय दर्शकबिन आज हामी विशेष गरेर नेपालको राजनीति र राजनीतिभित्र युवाहरूको भूमिका कस्तो रहन सक्छ र साँच्चै देश परिवर्तन गर्न समाज परिवर्तन गर्न र जनस्तरलाई अझै माथि पुर्याउनको लागि के गरिनु आवश्यक छ यी राजनीतिक दलका शीर्ष पात्रहरूबाट अब देशले कहिलेसम्म समस्या भोगिरहने र यसको निकास के रहन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ यसका लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय जनमोर्चाको भातृ सङ्गठन अखिल नेपाल युवक सङ्घका अध्यक्ष अनिल किशोर घिमिरे हुनुहुन्थ्यो भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार।